साहित्यमा धेरै चर्चा बटुलिसक्नु भएको एक होनहार सशक्त कविको रूपमा, कथाकारको रूपमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ, नेपालसम्म चर्चा बटुल्नु सफल हुनुभएका हाम्रै गाउँको रत्न भनौं श्रीमान युवा बराल ज्यू अनन्तलाई पनि हामी यहाँ मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौं। यसरी नै विशिष्ट अतिथिका रूपमा श्रीमान एडी अधिकारी ज्यू यहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौं। यसरी नै आज तीनटा शिक्षा दिन्छौं, एउटा बौद्धिक शिक्षा, एउटा मानसिक शिक्षा, एउटा शारीरिक शिक्षा र त्यसमा नानीहरूलाई सक्षम बनाउने उद्देश्यले त्यो स्कुलले काम गर्छ र हामीलाई लाग्छ हाम्रो कोसिस हाम्रो नानीहरू दाहिने हात दुख्यो भने देब्रेले लेखिहाल्ने, देब्रे हालिहाल्ने, बोल भन्दा बोल्न सक्ने क्षमतावान बनाउने हाम्रो मूल उद्देश्य शारदा पुस्तकालयको हो। अनि एउटा जानकारी, शारदा पुस्तकालय जो बसन्त पञ्चमी आजबाट सुरु हुन्छ। बसन्त ऋतु भनेको मतलब ऋतु सुरु नभए पनि बसन्त ऋतुको आगमन सँगसँगै हामीले सरस्वती त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी वरणौ रघुवर विमल जसु जो दायक फलचारी बुद्ध
म आज निर्देशनमा एउटा कविता लिएर आइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो आमा। हे आमा, तिमीले मलाई ममता देऊ, कोखै नानी भन्दै मान खुवायौ, काकै नानी भन्दै हिँड्न सिकायौ, बाबा आमा दादा दिदी हजुरबा हजुरआमा मामा मामा काका काकी भन्दै बोल्न सिकायौ। अनि कुकुरले अनि आमालाई तिमी भन्ने जमाना आइसक्यो। हाम्रो संस्कृतिलाई अघि बढाऊ अनि म मेरो आमालाई मोरी मोरी धन्यवाद दिन्छु। धन्यवाद। अझै गरेको बाटोमा अझै जोसिएर केही काम गर्ने शक्ति प्राप्त भएको छ। हजुरहरूले दिनुभएको सम्मान केवल सम्मान मात्र नभएर मेरो निम्ति एउटा प्रेरणा, अघि बढ्ने एउटा अर्को खुर्किलो जोस, उमङ्ग, ऊर्जा सबै प्राप्त भएको छ। धेरै अघिदेखि त होइन, 2-4 साल अघिदेखि हाम्रो परिचय भएको तुलसी सरसँग विद्यालय केही कुनै कार्यक्रममा भेट भएको थियो। त्यहाँदेखि हामीले यस्ता प्रतिभालाई उठाउने काम गर्दै आएका छौँ। विद्यालयमा हामीले विभिन्न प्रकारका कार्यक्रमहरू आयोजन गर्छौँ। जसरी हामीले अघि भन्नुभयो, पुस्तक मेरो साथी एउटा ब्यानरमै हामी स्कुलमा गएर कार्यक्रम गर्न थालेका मात्रै थियौँ। लकडाउन भइदियो, फेरि त्यहाँबाट छटाक खुल्लै छ। फेरि हामी त्यसलाई समेटेर अगाडि लिएर जाने जमर्को गरेका छौँ। अनि मेरो एउटा आफ्नो विधा चाहिँ हो छन्द विधा। साहित्य सँगसँगै छन्द विधालाई अथवा हराउँदै गएको विधालाई मैले लोप नहोस् भन्ने हेतु अथवा हामीले भनौँ छन्द बचाउ अभियानै सुरु गरेका छौँ। छन्द भनेको वास्तवमा एउटा गेयात्मक लय हो, जसलाई गाउन सकिन्छ, त्यही नै छन्द हो। कविता त धेरै प्रकारका हुन्छन्। जसरी अघि प्रितम सरले पनि भन्नुभयो, उहाँले गजल विधालाई पक्रिनु भएको छ, तुलसी सरले बाल साहित्यलाई पक्रिनु भएको छ, आजका मुख्य अतिथि महोदयले कथा विशेषाङ्ग लिएर हेर्नुहुँदैछ। अर्थात् साहित्यका विभिन्न पाटामा हामी छोडिएका विधालाई समेटेर अगाडि लिएर जाँदैछौँ। मेरो विधा चाहिँ छन्द विधा हो। मुख्य भन्नुपर्दा छन्द विधा, लोक छन्द, वाणिज्य छन्द, सबै छन्द विधा अथवा हाम्रो छन्द विधा हराउँदै गयो। अहिले छन्द कविता भनिसक्दा भानुभक्तका रामायणका श्लोकहरूको याद आउँछ, देवकोटाको मुनामदनको याद आउँछ। तर छन्द के हो, छन्दमा कविता लेख्दा के फाइदा हुन्छ, छन्द कविताले हामीलाई के शक्ति प्रदान गर्छ, इत्यादि कुरालाई अलिअलि जानकारी गराउँदै आफूले जाने जति ज्ञान अथवा यो छन्दमा हामी काम गरिरहेका छौँ। अहिले लकडाउनको समयदेखि हामी अनलाइन छन्द कक्षा सञ्चालन गरेका छौँ। बेलुकी 7 बजीदेखि 1 घन्टाको क्लास हुन्छ। छन्दमा कविता कसरी लेख्ने, छन्द के हो, लगभग 15 दिनको अवधिमा अलिअलि लेख्ने व्यक्तिले छन्दमा कविता लेख्न सक्ने हामी बनाउँदैछौँ। हामीले 4औं कक्षाको समापन आजै हुँदैछ हाम्रो, बेलुकी 7 बजी। अब 5औं कक्षा भोलिबाट सुरु हुन्छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने सोझै सम्पर्क गर्न सक्नुहुनेछ। भोलिदेखि हामी 5औं छन्द कक्षा अध्ययन अगाडि बढाएर लिएर जाँदैछौँ। त्यसमा म आफै एउटा शिक्षकको भूमिका निर्वाह गर्दैछु, सहयोगी 2 जना मित्रहरू हुनुहुन्छ। यसरी हराउँदै गएको विधालाई लिएर मैले काम गरिरहेको छु। अलिअलि फुटकर कविताहरू अनि आफ्नो व्यवसाय नै स्कुलमा भएको कारणले गर्दा भाषासँग सम्बन्धका कुराहरू ग्रामीण एकदमै निम्न स्तरदेखि त्यसलाई भाषिक शुद्धता कसरी ल्याउने, नानीहरूमा पढ्ने बानी हराइसक्यो, उच्चारण गर्ने बानी हराइसक्यो, यी विधालाई हामी समेटेर काम गर्दैछौँ। आज यहाँ आएर सम्मानित हुन पाउँदा खुसी लागेको छ। यो सम्मानले अझै जोसिएर काम गर्ने शक्ति प्राप्त भएको छ, म जानकारी गराउँदछु। अनि शारदा पुस्तकालय बिल्डिङलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद पनि म भन्न चाहन्छु। अनि यसरी तुलसी सरले गाउँबाट प्रतिभाहरूलाई उठाएर लानुहुँदैछ। लिम्बूमा हुँदा धेरै खट्ने शिक्षक हो तुलसी सर, धेरै खट्ने। अरू कसैले भेट्दाखेरि उहाँले नानीहरूलाई चाहिँ एकदमै निम्न स्तरदेखि सहयोग गर्दै आउनु भएको छ। उहाँले 16-17 वर्ष आफ्नो गाउँ होइन, उहाँ गएर सेवा गर्नुभयो।
त्यहाँ उहाँको माया, उहाँको लगनशीलता देखेर त्यो गाउँ स्कुल सबै मोहित भएको थियो कि उहाँलाई अहिले त्यहाँबाट स्थानान्तरण गर्नु पर्यो। यसरी सानो ठाउँदेखि नानीहरूका लागि केही गर्ने, प्रतिभालाई अगाडि निकाल्ने एउटा शक्ति, एउटा दायित्व बोकेर तपाईँहरूको गाउँका एकजना कर्मठ शिक्षक अघि बढ्नु भएको छ। हामी पनि उहाँलाई साथ दिन्छौँ। हामीले गर्ने अथवा हामी सबैले गर्ने यी भूमिकाहरूलाई कहिले हामी पछि हटाउने छैनौँ। हामी सधैँ विद्यार्थी नानीहरूलाई झल्झगाएर अगाडि बढाउने काम गर्छौँ। हामी सबै मिलेर प्रतिभा, लुकेको प्रतिभालाई एउटा खुल्ला मञ्च दिने काम गर्छौँ। यो हाम्रो अभियान नै हो। कुनै दिन हामी पुस्तक, मेरो साथीको कार्यक्रम यही गाउँका कुनै विद्यालयमा गर्न पायौँ भने अझै खुसी हुन्छौँ। हामी आउँछौँ, पक्कै आउँछौँ। हामीले सबैलाई समेट्ने हो। हामीले गान्तोकदेखि सुरु गरेको तेन्लुङ माध्यमिक विद्यालयदेखि अब हामी बिस्तारै बिस्तारै गाउँले स्तरमा अथवा गाउँका विद्यालयमा पनि काम गर्ने जमर्को गर्नेछौँ। अनि नानीहरूलाई पढ्ने बानी कसरी बसाल्नु, नानीहरूलाई पढ्ने अभ्यास हराइसक्यो, पुस्तकसँग कसरी मित्रता गाँच्न सिकाउनु, यी कुराहरू लिएर हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई फेरि म आन्तरिक हृदयबाट धन्यवाद भन्दछु। अनि मेरो अन्ध कविता हजुरहरूलाई श्रवण गराउनेछु। मैले आमा शीर्षकको कविता, गाउँको कविता गाउँमै सुनाउनु पर्यो भनेर आमा शीर्षकको कविता लिएर आएको छु। यो मन्दाक्रान्त छन्दमा छ, स्वीकार गर्नुहोला। माग्दै टार्दै कति दिन बिते, खुम्चियो भित्र भित्रै। मन्दाक्रान्त छन्द। माग्दै टार्दै कति दिन बिते, खुम्चियो भित्र भित्रै। खायो होला वचन कतिको, पिल्सियो भित्र भित्रै। खायो होला वचन कतिको, पिल्सियो भित्र भित्रै। भाका माग्थ्यौ वरपर सबै, के दियौ त्यो भनेनौ। माग्यौ पैँचो कतितिर थियो, तिर्न सक्यौ सकेनौ। माग्यौ पैँचो कतितिर थियो, तिर्न सक्यौ सकेनौ। पैँचो वरपर निकै, पर्म तिर्थ्यौ खटेर। खेतालामा कति दिन गयौ, घाम पानी सहेर। लौरो टेक्दै थकित मनले, साँझमा आइपुग्थ्यौ। थाक्यौ होला अब बस तिमी, भन्दिने ठाउँ खोज्थ्यौ। थाक्यौ होला अब बस तिमी, भन्दिने ठाउँ खोज्थ्यौ। आगो बाल्दा नयन रसिलो, या धुवाको बहाना। आगो बाल्दा नयन रसिलो, या धुवाको बहाना। सब्जी काट्दा पनि सुकी, प्याजको हो बहाना। रुन्थ्यौ भिज्दै दर झरी, घाँस काट्दा लुकेर। तिम्रो पीडा जलसित गयो, आँसु धेरै बहेर। तिम्रो पीडा जलसित गयो, आँसु धेरै बहेर। धेरै खड्थ्यौ रगत पसिना, खेतबारी भिजायौ। भोकै बस्थ्यौ कति दिन तिमी, पेट हाम्रो अघायौ। के गर्ने रहर मनमा, उब्जिए औ हराए। के गर्ने रहर मनमा, उब्जिए औ हराए। तुन्दै टाल्दै पहिरन सधैँ, आँगमा झलमलाए। तुन्दै टाल्दै पहिरन सधैँ, आँगमा झलमलाए। धेरै पायो दुःख अब तिमी, जिन्दगीमा रमाऊ। रानी जस्तै सुख सयलमा, राख्छु हाँसेर खाऊ। मैले गर्दा रुनु कति पर्यो, काखमा ल्याऊ मलाई। देवी माता शरण म परे,
माफ देऊ मलाई देवी माता शरण म परे माफ देऊ मलाई। धन्यवाद। 14 सालमै लेखिएको कविता हो। भर्खर एन्ड्रोइड हात परेको थियो त्यतिखेरै लेखेको कविता। डिजिटल गाउँ उज्यालोको सङ्केत। उज्यालोको सङ्केत कुखुराले होइन एन्ड्रोइडले दिन थालेको छ। बिस्तारै बुढाबुढीको आँखा खोलिन्छ, त्यसपछि हुन्छ योगाभ्यास, बुढी आउला। पण्डित बाले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिग्रिन्छ। बिहानै पण्डित बाले शङ्ख फुकेपछि गाउँको अर्को पाटो बिग्रिन्छ। बाले व्हाट्सएपमै गुड मर्निङ भन्छन् साथीहरूलाई, अनि हाल्छन् फेसबुकमा स्ट्याटस, हर हर महादेव, सबैलाई नमस्कार। एन्ड्रोइड बोक्न थालेपछि आमा गुड मर्निङ भन्छन्, मुख चुच्चो पारेर छोरीलाई बिहानै पछि मिस यु भन्दै एउटा फोटो व्हाट्सएप गर्छिन्। बिहान सबैलाई ब्रेकफास्ट दिन्छन्, घरमा लन्च हुन्छ, त्यसपछि डिनर। बिजुली गयो भने आमा नियस्रो पर्छिन्। गाउँमा बिजुली गयो भने आमा नियस्रो पर्छिन्। धारावाहिक मन बोल्न थाल्छ, खेलिरहन्छ आमाको मन, आँखा घडीमा घुमिरहन्छ घडी, बोलिरहन्छ मन। यत्तिकै मेरी आमालाई धारावाहिक निन्द्रा लाग्छ। गफ गरिरहन्थे गाउँघर घुमी घुमी मेरा बा, मेसेन्जरमा अहिले नि गफिरहन्छन्। चस्माको पावर आँखा देख्दिन भनेर चस्माको पावर भर्खरै थपे। फोन सिरानीमा राखेर घन्टौं भर सुन्छन् पुराना नेपाली कलेक्सन। धारावासीको झोला चलचित्र हेरेर बुढा नरोएका होइनन्। एन्ड्रोइड फोनले बालाई रुवायो, हँसायो, एकान्तमा अँगाल्यो पनि। भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन्। हिजो आज भाउजूले सब्जीको भाउ फोनबाटै पत्तो लाउँछिन्, अनि घुम्छिन् दोकानहरू। दाजुलाई सिरियलकै टाइपको साडी डिमान्ड गर्छिन्। अनलाइन सेवा गाउँ गाउँमा सुरु भएको छ। सेन्डल अनलाइन मगाइन् भाउजूले, साइज नमिलेर दोब्बर दाममा बेचिन्। भाउजूले कपालको डिजाइन नेटमा हेरेर बनाउँछिन्। मेहेन्दी लाउन मेरी गाउँकी भाउजूलाई युट्युबले सिकायो। हिजो आज भाउजू सिरियल पनि अनलाइन हेर्नु भन्छन्। डिजिटल भइसकेकी छन् मेरी गाउँकी भाउजू। छोरीले होमवर्क गुगलबाटै गर्छ। यो लकडाउन र ई क्लास हुनुभन्दा अघिको कविता हो। छोरीले होमवर्क गुगलबाटै गर्छ, अचेल धेरै पढ्छे, घन्टौं भर फोनमा, बिहान चाँडै उठ्छे अनि भन्छे मम्मी ई बुक प्रोजेक्ट। साइना दाइले एकल गोरुको फोटो फेसबुकमा हाले अनि लेखे स्ट्याटस, बिक्रीमा छ चाँडो गर्नुहोस्। 20 वटा लाइक नभई बिक्री भयो। अलैँची रोप्दै गरेको फोटो कैलाले सरकारलाई ट्याग गर्यो। पार्टीको झण्डा फेरेको फोटो पञ्चायत अध्यक्षले प्रोफाइल पिक्चर बनायो। खलेगराईबाट हलीले रोपाई गर्दै गरेको सेल्फी पढ्दै गरेको उसको छोरालाई सहरमा पठायो। साँच्चै अर्कै भएको छ मेरो गाउँ, साँच्चै डिजिटल भइसकेको छ मेरो गाउँ। धन्यवाद। बदलमा सही पवित्र कार्यक्रममा मलाई एउटा साधारण व्यक्तिलाई एउटा अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा म यस कार्यक्रमका आयोजक समिति अथवा शारदा पुस्तकालयका संस्थापक महोदयज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजका अति आदरणीय सभा अध्यक्ष महोदय डाक्टर घनश्याम वास्तुलाज्यू जो
यस गाउँका रत्न हुनुहुन्छ र यो गाउँका मात्र नभएर सिक्किम राज्यका मात्र नभएर भारत देशका मात्र नभएर एसिया महादेशका पनि एक असल व्यक्ति, एक महान व्यक्ति हुनुहुन्छ। यो हाम्रो एउटा गाउँको लागि ठुलो गर्वको कुरा हो र त्यसै गरेर हाम्रा यस्ता साहित्यकार जन्मिन्छन् भन्ने सोचेका थियौँ। हामीले नसोचेको, कल्पना नगरेको कामहरू भएको छ र कति राम्रो कुरा, साह्रै खुसीको कुरा हो यो, हो कि? र अब त्यसै गरेर अब सम्झना स्वरूप हामी यहाँ सबै हामी को छौँ भन्दा कोही हामी सहपाठी छौँ, कोही हामी सँगै स्कुल गएको, बाटामा बाँच्दै बित्दै लामो बाटो हिँड्नु पर्थ्यो, सुधारदेखि सुधार्नु पर्थ्यो हामीले यहाँबाट र बाटामा झगडा गर्दै चल्दै खेल्दै गुल्ली डन्डा खेल्दै स्कुल गएको यो कुराहरू यहाँ आउँदाखेरि मलाई स्मरण हुन्छ। यी कुराहरूको मलाई सम्झना आउँछ र त्यसै गरेर र विशेष अब समय कम्ती छ, त्यसले गर्दाखेरि म लामो भाषण म गर्न चाहन्न, किनभने मभन्दा पछाडि टोकियो हो भने मेरो सोच्नुहोस् है, कहाँको सोधिरहेछ अब। जापानको राजधानी टोकियो हो भने थाइल्यान्डको राजधानीको नाम के हो? कोसिस गर्नुहोस्। कोसिस पास। अब हामी अरूबाट सुरु गर्नेछौँ। ब्याङ्कहरू जानिँदैन, कति कुरा सुनेर पनि ज्ञान गरिन्छ। नानीहरूलाई ज्ञानवर्धक होस् भन्न चाहन्छु। 2 नम्बर, प्रश्न नम्बर 2, साइन्स एन्ड टेक्नोलोजीलाई नेपालीमा के भन्नुपर्छ? साइन्स एन्ड टेक्नोलोजीलाई नेपालीमा के भन्नुपर्छ? अच्छा, तपाईँको तर्फबाट। अच्छा, उत्तर भन्नेलाई अर्को पनि एउटा अफर आएको छ। कलम साथसाथै मिठो मिठाई पनि यहाँको आज सम्मानित व्यक्ति श्रीमान गोपाल ढकालज्यूले प्रदान गर्नुहुँदैछ। बहिनीले भन्नुहुँदैछ। हजुर, विज्ञान एवं तकनिकीलाई पनि बाधा दिन सक्छौँ कि जस्तो भयो। अरूले पनि कोसिस गर्नु होला भाइ बहिनी। किनकि पढ्नु एक समयमा धर्म हुन्छ भने पढ्नु अर्को समयमा एउटा क्रिया कर्म पनि हुन्छ। काम के गर्दैछस् भन्दा पढ्दैछु, हामीले पढाइलाई नै काम लगाएका हुन्छौँ। मेरो काम पढ्नु हो। अनि जब म विद्यार्थी थिएँ भने विद्यार्थी भएको नातामा सरहरूले भन्नुहुन्थ्यो विद्यार्थीको धर्म पढ्नु हो। र जुन कुराले हामीलाई धर्म र कर्म दुवै सिकाएको छ त्यसको भण्डार तपाईहरुको अघि छ। हामीले बाहिर गएर कुनै तीर्थयात्रा गर्नुभन्दा पहिला आएर तपाईँ हामीले यहाँ पुस्तक खोलेर हेर्यौं भने ती तीर्थाटनहरू सबै यहाँ छन् भन्ने मलाई आशा लागेको छ। र त्यो सबै भलिमाथि हामी सबै जान्दछौँ ती सबै कुराहरू पुस्तकमै सम्मिलित छन्। किनकि नराम्रो कुरा कहीँ पनि पुस्तकमा उल्लेख गरिएको हुँदैन। जहीँ पनि पुस्तकले जहिले पनि राम्रो कुरा दिएको हुन्छ। जति नै नराम्रो मान्छेले लेखेको भए पनि त्यसबाट हामी ज्ञान पाउन सक्छौँ। हामीले तान्सा हिटलरको नाम सुनेका छौँ। हिटलरले यदि हिटलरको पुस्तक हामीले पाउनु थियो भने हिटलरले पनि राम्रो किताब लेखेको हुन्छ। कति बेलाको लागि राम्रो भन्दा उसले जति पनि नेगेटिभ पोइन्टहरू छ उसको लाइफमा उल्लेख गर्नु नहुने कामहरू छ उसले गरेको। किनभने तान्सा भनेर जानिएको छ हामीले मान्छे मारेको छ, हजारौं मान्छेहरू मार्यो, तर हामीले मान्छे मार्नु हुँदैन भन्ने कुरा उसकोबाट हामीले ज्ञान लिन सक्छौँ। अनि मान्छेहरूले हामीले पुस्तक किन्दाखेरि कवि कस्तो छ पहिला हेर्छौँ। पहिला बुकको कभर हेर्छौँ। किताबको कभर हेरेपछि पतला कभर छ भने खर्च कम्ती गरेको रहेछ, त्यति साह्रो उत्कृष्ट छैन होला, हामीले आकलन लगाइहाल्छौँ। अनि अलिक हार्ड कभरमा छ भने खर्च पनि राम्रो गरेको छ, यतिको खर्च गरेको छ भने पुस्तक गीतामा केही त लेखेको छैन। गीतामा केही लेखेको छैन। धर्म क्षेत्र कुरुक्षेत्र लिएर आएको तपाईँको 18 अध्यायको अन्तिम श्लोकसम्म केही पनि छैन। युद्धमा कृष्णले अर्जुनलाई भनेका कुराहरू मात्रै छन्। तर त्यहाँभित्र नै एउटै मैले शब्द उहाँलाई एउटै श्लोक सोधेँ जुन चाहिँ वसंसी जीर्णानि यथा विहाय नवान गृहाति नरत्पराणि तथा शरीराणि विहाय जीर्णा
नानी सन्यादी नमान्दै तपाईँले यो पढ्नुभयो, पढ्यो होला बिचमा, अब बोलामा आयो। त्यसले के भन्न खोज्दैछ, जब मान्छेले हामीले एउटा वस्त्र पुरानो भएपछि त्याग्छौँ र नयाँ वस्त्र लगाउँछौँ, आत्मा पनि त्यस्तै हो। जब यहाँबाट उडेर गइसक्छ अनि कुनै पनि नयाँ शरीरमा गएर प्रवेश गर्छ, गम्भीर छ नि त कुरा। हामी कतिजनाले पुनर्जन्म त विश्वास गर्दैनौँ होला, मान्छे मरेर पुनर्जन्म हुन्छ भन्ने कसैले विश्वास गर्दैन होला, तर पनि हाम्रो आत्मा कहीँ न कहीँ गएर नयाँ शरीरमा त पस्छ भन्ने कुरा गीताले दिएको छ। हामीले भित्री पढेर जबसम्म भित्री पुगेर पढेर अध्ययन गर्दैनौँ, जबसम्म त्यसलाई बुझ्ने चेष्टा गर्दैनौँ, तबसम्म हामीले कुनै कुरालाई सफल या असफल भनेर अगाडिदेखि नै जज गर्न छोड्नुपर्छ। अनि म साथीहरू, विद्यार्थी नानीहरू हुनुहुँदो रहेछ है, भाइ बहिनीहरू, एउटै कुरा भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले सबैभन्दा बेसी पुस्तकमै ध्यान दिनुहोस्। पुस्तकमा ध्यान दिनुहोस्। पुस्तकले हामीलाई हरेक कुराको हरेक समस्याको समाधान सिकाएको हुन्छ। सायद मेरोमा कविता छैन होला, आज मैले कविता लेख्ने गरेको छु। अनि तपाईँहरूलाई म कविताको अलिकति छोटकरीमा एउटा कुरा भनिराखेर जान्छु। सायद मैले आज कविता नबोकेको पनि बोल्न पाउँछु भनेर यो, किनकि मेरो कविता त्यस्तो उत्कृष्ट छैन जहाँ तपाईँहरूले त्यसबाट धेरै ज्ञान पाउन सक्नुहुन्छ। मलाई म कविता लेखेर पनि डर लाग्छ कि पाठकले चाहे जस्तो, श्रोताले चाहे जस्तो कविता लेख्न सक्दिनँ कि, मेरोमा एउटा डर लाग्छ है। अनि कविलाई समाजको दर्पण भनिन्छ, अनि कवितालाई समाजको बाटो देखाउने अथवा समाजको गोरेटो खन्ने कुरा भनिन्छ। जब ठुल्ठुला साहित्यकारहरूले भनेका छन्, जब राजनीति जस्तो कुरा पनि यताउता हुँदैछ भने कविहरूले त्यति बेला लट्ठी दिएका छन् है भनेर राजनीतिमा पनि लट्ठी दिने काम चाहिँ एउटा कविले गरेको हुन्छ। र कविताहरूलाई त्यस्तो तरिकाले नलिउँ कि समाजको ऐना हो र समाजको ऐना चाहिँ हामीले हेरेर मुख पुस्ने काम गर्न चाहिँ हामीले छोड्नुपर्छ। कवितालाई हामी समाजको ऐना भन्छौँ। कविता पढ्छौँ, काव्य पढेर कविमाथि आक्षेप गर्नु भन्दा पहिला कविताको जुन चाहिँ हामीले ऐना भनेर जुन चाहिँ हामीले दर्पण भनेका छौँ, पहिला ऐनालाई पुस्यौँ भने हामीहरूले हाम्रो बाटो जुन चाहिँ दर्पण छ, दर्पण अवश्य सफा पाइन्छ। दर्पण सफा छ भने हामीहरूले अनुहार क्लियरली हेर्न पाउनेछौँ। यो हो भन्नुको मतलब कि हामीले कहीँ पनि कविता मन पर्दैन, किताब मन पर्दैन, काव्य मन पर्दैन भन्नुभन्दा पहिला हामीले काव्यभित्र के छ, त्यसले के भन्न खोज्दैछ, यसले सही मार्गदर्शन दिँदैछ कि दिँदै छैन, त्यो हामीले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। र जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई यहाँ एउटा ठुलो अवसर मिलेको छ, जुन हामीले गान्तोकमा गएर लाइब्रेरीहरूतिर पढ्ने, त्यहाँनिर गएर हामीले केही खर्च गरेर मात्र पढ्न पाउने कुरा तपाईँहरूले हिँडेर आएर पढ्न पाउनु हुँदैछ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई पनि यो सौभाग्य प्राप्त भएको छ। तपाईँहरूलाई पनि बधाई दिँदै र आजको कार्यक्रममा मलाई जोड दिनु भएकोमा तुलसी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। कुनै भँवरा आएर म भित्रको छचल्किरहेको रस चुसिदिए, नै कुनै चराहरू आएर मेरो सुदूर तरुणी हृदयमा लुटुपुटु गरी आनन्द स्पर्श दिए। मेरो त नियति नै रातभरि छटपटी मिरमिरमा फ्यात्त भुइँमा खस्नु हो। मेरो त नियति नै रातभरि छटपटी मिरमिरमा फ्यात्तै भुइँमा खस्नु हो। बाबा म क्यों फुल हुँ, बाबा म क्यों फुल हुँ जसले आफ्नो सुन्दरता प्रदर्शन गर्न पनि अँध्यारोको सहारा लिनुपर्छ। हो बाबा म क्यों फुल हुँ जसले आफ्नो सुन्दरता प्रदर्शन गर्न पनि अँध्यारोको सहारा लिनुपर्छ। जब रोज डे र भ्यालेन्टाइन डेमा गाउँका बान्की परेका बहिनीहरूको हातमा बिटाका बिटा राता गुलाबका फुलहरू देख्छु, जब रोज डे र भ्यालेन्टाइन डेमा गाउँका बान्की परेका बहिनीहरूको हातमा बिटाका बिटा फुलहरू देख्छु, राता गुलाबका फुलहरू देख्छु, त्यति बेला मेरो छाती भित्रबाट एक प्रकारको नियासो र कौतुकताले यति सानो निचोड्छ कि
त्यति बेला मेरो छातीभित्रबाट एक प्रकारको नियस र कौतूहलताले यति साह्रो निचर्छ कि यति साह्रो निचर्छ, म के बयान गर्छु। हाम्रो सनातन धर्मले आउने सन्तानहरूलाई संस्कार दिन्छन् भनेर माझेर चडक्क परेको सन्तान यो भूमिलाई, यो देशलाई, यो विश्वलाई नै चिनाउने, यो विश्वमा ज्ञान दिने, विवेक इत्यादि यो विश्वको प्रगति गर्नका लागि मेरो सन्तान जन्मियो भनेर जब सन्तान चाहिँ विश्वलाई दिन्छ, एउटा संस्कारित सन्तान दिइन्छ। त्यसैलाई संस्कार भनेको है, हामी सबैले बुझ्नुपर्छ। र विशेष गरी कविताका कुरा आए, कविता त म त्यसै जान्दिनँ।